नमस्ते सम्पूर्ण मेरो दर्शकहरूलाई है। र आज चाहिँ 17 तारिक 2023 विश्वकर्मा क्षमा सम्पूर्ण मेरा दर्शकहरूलाई यो भिडियो मार्फत नै हजुरहरूलाई विश्वकर्मा पूजाको शुभकामना व्यक्त गर्दै आज चाहिँ यो विश्वकर्मा पूजा चाहिँ कसरी मनाइँदो रहेछ भन्ने एउटा जिज्ञासा लिएर मेरो एउटा मित्रको दोकानमा आइपुगेको छु घुम्दै। र यो विश्वकर्मा पूजा चाहिँ कस्तो प्रकारले गर्दो रहेछ भन्ने हजुरहरूलाई दृश्यसहित देखाउने छु र हजुरहरूले देख्नु भइरहेको छ उहाँले कस्तो कस्तो गर्दैछ। म स्पष्ट रूपमा हजुरहरूलाई देखाउने छु उहाँको गराइ है। र थाहा नभएमा हेर्नुहोला र सिक्नुहोला र थाहा भएमा हजुरहरूले कमेन्ट बक्समा पनि लेखिदिनु होला है। र विश्वकर्मा आज कुना कुनामा मनाइरहेको छ है। र जहाँ पनि कन्स्ट्रक्सन र हरेक इत्यादि काम गर्ने ठाउँमा विश्वकर्माको भव्य रूपमा पूजा भइरहेको छ। र अति आज खुसीको दिन पनि हो र मलाई खुसीले जगजग भएर आज बिहानै उठेर र विश्वकर्मा पूजाको किन छोटो भिडियो नबनाऊ भन्ने सोच लिएर हजुरहरूप्रति आइरहेको छु। र हेर्नुहोस् उहाँले पूजा गरिरहनु भएको छ विश्वकर्मा पूजाको। उहाँको आफ्नो सामानहरूलाई उहाँले आफ्नो वेपनहरूलाई महान स्वरूपको इज्जत साथमा उहाँले पूजा गरिरहनु भएको छ। र विश्वकर्मा आज चाहिँ हाम्रो भगवान् विश्वकर्माको जन्मदिन सम्पूर्ण हिन्दू समुदाय परिछरिएका हिन्दू समुदायले विश्वकर्माको जन्मदिन मनाइरहेको छ। विश्वकर्मा भन्ने चाहिँ वैज्ञानिकहरूले पनि मनाइरहेको हुन्छ। यो एउटा इनोभेटिभ भनिन्छ है। र हरेक नयाँ चिज बनाउने हामीलाई बुद्धि रक्षा गर्ने भगवान् हुनाले गर्दा भनेर मनाइन्छ। गाडीहरू उत्कृष्ट रूपमा फुलमालाले सजाएर झिलिमिली बनाएर पूजा गरिरहेको छ। र आज वर्कसपै है झिलिमिली फुलमालाले भरिरहेको छ, रङले भरिरहेको छ। र जहाँ तहीँ पूजा चलिरहेको छ, म्युजिक बजिरहेको छ है, भव्य रूपमा भइरहेको छ। र आउनुहोस् इन्जोय गरौँ है, मनाउँ भव्य रूपमा भगवान् विष्णुको आराधना गरौँ, पूजा गरौँ, रमाइलो गरौँ आजको दिन। ल हेर्नुहोस् मैले त प्रसाद पनि पाइसकेँ है। लड्डु, सेलरोटी, एप्पल थरी मिक्स। थ्याङ्क यू सो मच अर्पण भाइ, अति मिठो मजा। आउनुहोस् प्रसाद खाउँ है सबै, विश्वकर्मा पूजाको रमाइलो मनोरञ्जन लिउँ है।